This is Galaxy News Hour live. कुनै बेला समाजको तल्लो तहदेखि व्यवस्थाका उपल्ला संरचनालाई एकसाथ हल्लाउन सफल भएको शक्ति माओवादी आज आफ्नै अस्तित्वको सङ्घर्षमा छ। प्रज्ञा प्रतिष्ठानको एउटा हलमा 8औं महाधिवेशन गरिरहँदा यस दलका नेताहरूमा पनि आफू उभिएको वर्तमान धरातलप्रति पर्याप्त असन्तोष देखिएको छ। हुन पनि पछिल्ला वर्षहरूमा उसले आफ्नै बलबुतामा भन्दा अरू कुनै राजनीतिक शक्तिको भुइँ चढेर राष्ट्रिय राजनीतिमा स्थान सुरक्षित गर्न सकेको छ। माओवादी आन्दोलनको सुरुवाती आदर्श र लक्ष्यबाट यो शक्ति निकै टाढा पुगिसकेको छ। नेतृत्वमा पर्याप्त विचलन र विरोधाभास छन्। यही महाधिवेशनबाट माओवादीलाई पुरानै स्तरको बलियो बनाउने नेतृत्वको उद्घोष छ। तर माओवादी अब नवीन समाजका आकांक्षा बोकेर अगाडि बढ्ने कि 15 वर्ष अघिको छापामार युद्धको धङधङीमा फर्किने भन्ने अर्को ज्वलन्त प्रश्न पनि यहाँनिर उठ्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी काठमाडौँमा सुरु भएको माओवादी महाधिवेशनमा केन्द्रित हुनेछौँ। यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा परेको उजुरीमा अब कसरी छानबिन हुन्छ भन्ने प्रसङ्गमा विभागकै महानिर्देशकको जवाफ पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषणका साथ उपस्थित भएका छौँ। अब हेडलाइन्स। माओवादीको 8औं महाधिवेशन काठमाडौँमा सुरु। विगतका कमजोरीको निर्मम समीक्षा गर्ने अध्यक्ष दाहालको अठोट। एमसीसी राष्ट्रघाती नभएकाले संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री देउबाको जोड। भन्छन् राष्ट्रघाती भन्नेले सम्झौता नै पढेका छैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा डाक्टर केसीको उजुरी। कारोबार जोडिएका आफन्त र न्यायाधीशहरूमाथि समेत छानबिन गर्न माग। ओमिक्रोन संक्रमण फैलिएपछि एकै दिन विश्वभर 1500 भन्दा बढी उडान रद्द। क्रिसमस र नयाँ वर्ष मनाउन निस्कनेहरू धेरै प्रभावित। र एबीसी सेन्ट्रल रिजन भलिबलमा लगातार चौथो जितका साथ नेपाली महिला टिम फाइनलमा। पुरुषतर्फ नेपालसँग मालदिभ्स पराजित। शान्तिपूर्ण राजनीतिमा आएको 1.5 दशकमा माओवादीले एकपटक मात्रै महाधिवेशन गर्यो। नियमित रूपमा महाधिवेशन गर्नुको साटो यो 1.5 दशकमा माओवादी धेरै पटक टुटफुटबाट गुज्रियो। खास गरी अध्यक्ष पुष्पकमल दाहालको कार्यशैली र व्यवहारमा चित्त नबुझेर माओवादीका धेरै नेताले अलग पार्टी खोले। आफूसँग असन्तुष्ट नेता किनारा लाग्दा अध्यक्ष दाहालले न असन्तुष्टिको कारण पहिल्याउन चाहे न त पार्टीमा उत्तराधिकारीको नै विकास गरे। पार्टीलाई आफूले चाहेको बाटोमा हिँडाए। शान्ति प्रक्रियामा आएको 15 वर्षमा माओवादी 11 पटक सरकारमा सहभागी भयो। 3 पटक आफैले सरकारको नेतृत्व गर्यो। तर यस अवधिमा झन पछि झन खुम्सिँदै गएको छ। आफू कमजोर हुनुको कारणबारे माओवादीले आज सुरु भएको 8औं महाधिवेशनमा के कस्तो समीक्षा गर्ला? के महाधिवेशनपछि माओवादीले गुमेको शक्ति आर्जन गर्ला? 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादी 2064 चैत 28 गते भएको संविधान सभा चुनावबाट सबैभन्दा ठूलो दल बन्यो। उसले बेला बेला गर्ने आमसभामा पनि शक्ति देखिन्थ्यो। 2066 वैशाखमा आफू नेतृत्वको सरकार छोड्नु परेपछि माओवादीले चक्रपथ घेराउका नाममा शक्ति प्रदर्शन गरेकै हो। त्यही माओवादीले आफ्नो 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह आइतबार काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा सीमित गर्यो। समारोहमा उसले आफूसँग कति शक्ति छ भनेर देखाएन। नेकपा एमाले 1 महिना अघि चितवनमा नारायणी नदी किनार कार्यकर्ताले भरेको थियो। माओवादीले एमालेलाई पछ्याएन, काङ्ग्रेसकै शैली अपनाए। त्यसो त माओवादी काङ्ग्रेस र एमाले जस्तो नियमित रूपमा महाधिवेशन गर्दै आएको पार्टी होइन। उसले यसअघि 2069 मा अर्थात् 9 वर्ष अघि महाधिवेशन गरेको थियो।
शान्ति प्रक्रियामा आएपछि ठुला प्लेनम र विस्तारित भेला गर्यो। गोर्खाको पालुङटार प्लेनममा 26 राज्य समितिबाट 7,000 कार्यकर्ता उतारेको माओवादी 8औं महाधिवेशनसम्म आइपुग्दा अनपेक्षित रूपमा खुम्चन पुगेको छ। उसले यसपालि 1650 प्रतिनिधिलाई जम्मा गरेर महाधिवेशन गरिरहेको हो। महाधिवेशन पार्टीका लागि उत्सव नै हो, तर पालुङटार प्लेनममा जस्तो उत्साह र ऊर्जा माओवादीमा अहिले छैन। त्यतिखेरका धेरै नेता माओवादीबाट तितरबितर भइसकेका छन्। यो अवधिमा बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा, नेत्रविक्रम चन्द लगायत प्रभावशाली मानिने नेताले दाहाललाई छोडेर अलग पार्टी बनाएका छन्। हाम्रो पार्टीमा पनि जनताको अपेक्षा अनुसार र हाम्रो आवश्यकता अनुसार पार्टीमा आन्तरिक लोकतन्त्रलाई सुनिश्चित गर्ने, संस्थागत प्रक्रियालाई अगाडि बढाउने, सामूहिक नेतृत्वको अभ्यासलाई अगाडि बढाउने र एउटा पारदर्शी र स्वच्छ कार्य सम्पादन र पद्धति र कार्यशैली अगाडि बढाउने ढङ्गले हामीले यो पाटोमा पनि पार्टी जीवनको बारेमा बहस गरिराखेका छौँ भने आम रूपमा समाजमा जुन प्रकारको भ्रष्टाचार छ, भ्रष्टीकरण छ, त्योबाट हामी कोही पनि अछुतो भएका छैनौँ। पार्टीहरूलाई त्यसमाथि प्रश्न गरिरहेका छन् जनताले, हामीले आफैले पनि आफूलाई हेरिराखेका छौँ। दाहालको कार्यशैली चित्त नबुझाएर तथा आफ्नो स्वार्थ पूरा नहुँदा पार्टी छोड्ने नेताको सङ्ख्या बढ्दो छ। त्यही कारण त माओवादी संसदमा एमाले र काङ्ग्रेसपछि तेस्रो दलमा खुम्चिन पुग्यो। अहिलेको स्थान पनि एमालेसँग चुनावी गठबन्धनका कारण सम्भव भएको हो। एमालेसँग माओवादीको एकता भङ्ग भइसकेको छ। भताभुङ्ग अवस्थामा रहेको पार्टी सङ्गठनलाई लयमा ल्याउन महाधिवेशनले सहयोग पुग्ने माओवादीको विश्वास छ। छिन्न भिन्न भएको माओवादीले विचारलाई महत्त्व दिँदै आएको भने पनि व्यवहारमा त्यो देखिँदैन। आफू कमजोर बन्दै गएपछि उसले सरकारमा सहभागितालाई बढ्ता महत्त्व दियो। 15 वर्षमा 11 पटक सरकारमा सहभागी भयो। काङ्ग्रेस र एमालेसँग मात्र मिलेन, राजसंस्थाको वकालत गर्दै आएको राप्रपाका कमल थापालाई समेत माओवादीले सरकारमा सहभागी गरायो। सरकारमा सहभागी हुँदा राम्रो काम गरेको भए जनसमर्थन बढ्नु पर्थ्यो, तर उसकै कार्यकर्ता सन्तुष्ट छैनन्। असन्तुष्ट कार्यकर्तालाई फकाउन माओवादीले 8औं महाधिवेशनमा पार्टी कमजोर हुनुको कारणबारे समीक्षा गरी कमजोरी सच्याएर अगाडि बढ्ने भनेको छ। नेतृत्व चयनको विषयलाई कम प्राथमिकता दिई विचारमा बढ्ता बहस गर्ने भनेको छ। स्थापित लिडरहरूलाई चाहिँ पाखा लगाइदिने अनि कहाँ केही नजान्नेहरूलाई चाहिँ नेता बनाइदिने। हामी त हेर्यौँ नि त, हामी सबै अभ्यास गर्यौँ, सबै एक से एक धुरन्धर अभ्यास गर्यौँ। नेभर सेकेन्डहरूको पनि अभ्यास हामीले हेर्यौँ। कस्तो मार्क्सवाद परेको त त्यो पनि हेर्यौँ। त्यसैले डिग्रीले मात्रै भएको भए त नेपालमा 4-5 विषयको पिएचडी गर्नेहरू पनि छन्। प्रतिनिधि चयन भएर काठमाडौँ आउँदासम्म माओवादी केन्द्रका नेता कार्यकर्ताले पार्टीको राष्ट्रिय सम्मेलन महाधिवेशनमा बदलिएला भनेर सोचेका थिएनन्। दाहालले अन्तिम समयमा सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेका हुन्। त्यसो त राष्ट्रिय सम्मेलन र महाधिवेशनमा खासै भिन्नता छैन, प्रक्रियाको प्रश्न मात्रै हो। दाहालले एमाले, राप्रपा र काङ्ग्रेसको भन्दा माओवादीको महाधिवेशन राजनीतिक विचार र चेतना निर्माणका हिसाबले निकै पृथक रहने जिकिर गरेका छन्। उनले काङ्ग्रेस, एमाले, राप्रपाको महाधिवेशन विचारको पाटोमा प्रवेश नै नगरेकाले संविधानमा उल्लेख भएको समाजवादी व्यवस्थाको आधार निर्माण गर्दै वैज्ञानिक समाजवादको दिशा तय गर्ने अभिभारा माओवादी केन्द्रकै काँधमा रहेको सम्म भनेका छन्। हामीले यो महाधिवेशनबाट गर्न चाहेको कुरा हामीले एउटा चाहिँ आत्मसमीक्षा नै हो, आत्मआलोचना नै हो। हामी शान्ति प्रक्रियामा आएपछि कहाँ कहाँ चुक्यौँ, विचारको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा, संरचनाको क्षेत्रमा, रणनीतिक कार्यनीतिमा कहाँ चुक्यौँ। र म यति चाहिँ अहिले सुरुमै भन्न चाहन्छु, र यो प्रस्तावमा सबभन्दा धेरै आत्मसमीक्षा मैले मेरै गरेको छु। तपाईहरुले त्यो प्रतिवेदन पारित भइसकेपछि देख्नुहुनेछ। अध्यक्ष दाहालले तयार पारेको राजनीतिक दस्तावेजमाथि महाधिवेशनमा छलफल हुनेछ। पदाधिकारीको संख्या 15 पुर्याउने प्रस्ताव पनि महाधिवेशनको एजेन्डा हो। त्यसपछि महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुनेछ। महाधिवेशनले केन्द्रीय सदस्य छान्नेछ, तर संख्या कति भन्ने यकिन छैन। त्यस्तै चुनाव हुन्छ वा दाहालले तय गर्ने नाममा ताली बज्छ, टुङ्गो छैन। अध्यक्ष सहितका पदाधिकारी भने केन्द्रीय कमिटीले चयन गर्नेछ। अध्यक्षमा दाहाललाई अहिलेसम्म कसैले चुनौती दिने कुरा गरेको छैन।
उद्घाटन समारोहमा गायक चेतन सापकोटाले गीत मार्फत दाहालको जय जयकार गरे भने स्थायी कमिटी सदस्य मातृका यादवले उमेरका आधारमा भन्दा विचारका आधारमा पार्टीको नेतृत्व तय हुने भन्दै दाहाललाई स्वीकार गर्नुपर्ने आशयको अभिव्यक्ति दिए। महाधिवेशन पुस 15 गतेसम्म चल्नेछ। आकाङ्क्षी धेरै भएकाले दाहालले पदाधिकारीमा कुन कुन नेतालाई छान्छन् त्यो भने चासोको विषय बनेको छ। एमसीसी सम्झौता अनुमोदनलाई लिएर उता सत्ता गठबन्धन दलमा एकमत छैन। खास गरी नेपाली काङ्ग्रेस अनुमोदन गराउन चाहन्छ भने माओवादी केन्द्रले यथास्थितिमा अनुमोदन गराउनु राष्ट्रघाती हुने बताउँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज माओवादीका नेता कार्यकर्ताकै सामुन्ने एमसीसी सम्झौता राष्ट्रघाती छैन मात्र भनेनन्, राम्रोसँग पढेर मात्र प्रतिक्रिया जनाउन भने। मैले बोल्नै पर्ने भयो यहाँ एमसीसी राष्ट्रघाती बनाउनले म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छ। म किन म पनि नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लडाइ मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले, राष्ट्रघाती सन्धि किन गरौँला। त्यसकारण चाहिने हामीहरू यसमा चाहिने एउटा कुरा के छ भने यसमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिने एकदमै चाहिने यो चाहिने नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस् सित्तै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनिएको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या, त्यो कुरा हो। यसै कारण चाहिँ यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ। माओवादी केन्द्रलाई महाधिवेशनको शुभकामना दिन प्रधानमन्त्री देउवादेखि विभिन्न राजनैतिक दलका नेता पुगे। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो साटो महासचिव शङ्कर पोखरेललाई पठाए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवदेखि राप्रपाकी महामन्त्री कुन्ती कुमारी शाही पनि उद्घाटन समारोहमा थिए। उनीहरूले त्यो थलोलाई एक अर्कामाथि घोचपेचमा समेत प्रयोग गरे। राष्ट्रियताको सवालमा मलाई लाग्दछ हामीहरूको बिचमा कुनै विमति हुनुपर्ने आवश्यकता छैन। तर राष्ट्रियताको कुरा गरेर मात्र पुग्दैन। यो राष्ट्रियताको नाममा जनतालाई दास बनाउने कुरा पनि स्वीकार्य हुन सक्दैन। कुनै एउटा व्यक्तिको तानाशाही हामीलाई स्वीकार्य हुन सक्दैन। कुनै वंशको हामीलाई तानाशाही स्वीकार्य हुन सक्दैन। त्यस हुनाले कहिलेकाहीँ वंशको तानाशाही हुन्छ, कहिलेकाहीँ एउटा व्यक्तिको तानाशाही हुन्छ। यी सबै खालका तानाशाही प्रवृत्तिसँग जुधेर नै हामी लोकतन्त्रको झण्डा बुलन्द गर्न सक्दछौँ। अधिकारका प्रश्नमा हामी मिल्छौँ, तर जब समृद्धिको प्रश्न आउँछ, विकासको प्रश्न आउँछ, हामी मिल्न सक्दैनौँ। किन? यो प्रश्नको उत्तर नेपालका राजनीतिक दलहरूले खोज्न सक्नुपर्छ। अधिकारका प्रश्नमा मिल्न सक्ने, जनताले चाहेको विकास र समृद्धिको प्रश्नमा हामी मिल्न नसक्ने कारण के हो भन्ने कुरा खोज्ने हो भने ल हाम्रा बिचमा वैचारिक धारणाहरूमा भिन्नता छन् भने कोसँग भिन्नता छ? के नेपालका वामपन्थी भनेका दलहरूका बिचमा आर्थिक सामाजिक रूपान्तरणका प्रश्नमा भिन्नता छ? नेकपा एमाले चाहेको समाज र माओवादी केन्द्रले चाहेको समाज फरक हो? होइन भने हामी हिँड्ने गन्तव्य त एउटै होला नि त। तर हामी किन अलग अलग ठाउँमा छौँ? संसदलाई अवरोध गरेर केही अचिभमेन्ट हुनेवाला छैन, केही प्राप्त हुँदैन। होइन, माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरोध गरे भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यहीँ हुनुहुन्छ, उहाँहरू पनि यहीँ हुनुहुन्छ। बसाइ काठमाडौँमै छ, बसाइ एकै ठाउँमा छ। सबै लाल झन्डा फहराउँदै हुनुहुन्छ, हँसिया हथौडा हल्लाउँदै हुनुहुन्छ। अनि एकै ठाउँमा कसरी गर्न सक्दैन? यस किसिमका हटहरू त्यागौँ र अब मुलुकको हितमा नयाँ ढङ्गले सोचौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र व्यवस्थित गर्नेतर्फ अगाडि बढौँ। अब सङ्घीय गणतन्त्रको विकल्प अरू कुनै तन्त्र हुनै सक्दैन।
हो सत्य हो, हामी बीचको ठुलो विवाद राजनीतिक विवादहरू छन्। राजनीतिक विवाद हुँदाहुँदै पनि राष्ट्रियताको सामु दलीय महत्त्व होइन, दलीयतालाई प्राथमिकता दिने होइन, दलीय फाइदा कति हुन्छ होइन, सबैभन्दा ठुलो प्राथमिकता हामीले दिने भनेको राष्ट्रियतालाई हो। राष्ट्रियतालाई माथि राखेर सोच्दाखेरि जतिसुकै हाम्रो राजनीतिक मतभेद भए पनि राष्ट्रियताको सवालमा हामी एक हुनुपर्छ। हामीले 6 महिनासँग म्याराथन मधेस आन्दोलन गर्यौं शान्तिपूर्ण तरिकाले। त्यो आन्दोलन अहिलेसम्म सम्बोधन हुन सकेन। आदरणीय प्रचण्डजी भन्नुहुन्थ्यो प्राप्त उपलब्धिको रक्षा गरौं, जस्तो सुकै भए पनि एक थान संविधान बनाऊ, जति चीज आउँछ आउँछ, होइन भने प्रतिगामीहरू टाउको ठड्याउँछन्। त्यसैले प्राप्त उपलब्धिलाई संविधानमा लेखौं, संविधान बनाऊ, जारी गरौं, अनि तपाईहरुको एजेन्डा सम्बोधन हुन्छ। तर संविधान बनेको 5 वर्षभन्दा बढी भइसक्यो। एउटा संसदको कार्यकाल पनि 2 पटक सकेर तेस्रो पटक यहाँ हामी उभिरहेका छौं। तर त्यो विषयमा यो देशमा सबै विषयमा खूब छलफल भयो, तर त्यही एजेन्डाको विषयमा छलफल भएन। आज यो मुलुकका युवाहरू, लाखौं युवाहरू विदेशमा रोजगारीका नाममा खाडी मुलुकमा 100 डिग्री भन्दा बढी तातो भूमिमा आफ्ना पसिना रगतलाई पसिना चुहाएर विदेशी भूमिलाई सिंचित गरेर विकास निर्माणमा लागिरहेका युवाहरूलाई यो मुलुकमा ल्याएर मेरो देश बनाउनका लागि अब प्रयोग गर्ने कि नगर्ने भन्ने प्रश्न यही छ। त्यसैले हामी बाततिर होइन, हामी विचारतिर होइन, राष्ट्रियता बलियोतिर लागौं। युवाहरूलाई स्वदेशमै रोजगारी निर्माणतिर लागौं र एउटा बलियो अर्थतन्त्र भएको, राष्ट्रियता बलियो भएको देश निर्माण गर्नमा सबै दलहरू एक ठाउँमा जुटौं। माओवादीले महाधिवेशन त आयोजना गर्यो, तर नेतृत्व चयन प्रक्रियालाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। खास गरी अध्यक्ष पुष्पकमल दाहालले जसरी हुन्छ यही मञ्चबाट आफू निर्विकल्प रूपमा अनुमोदित हुन खोजेको आरोप छ। यसै सन्दर्भमा महाधिवेशनमा सहभागीलाई हामीले सोधेका छौं, पार्टीको नेतृत्व चयनका लागि कस्तो प्रक्रिया अपनाउनु पर्ला। अरू पार्टीको जस्तो विभिन्न चाहिँ देखावटी रूपमा हरेक खालका चाहिँ अब प्रक्रियाहरू हाम्रो हुँदैन र हाम्रो एउटा आन्तरिक चाहिँ अब हाम्रो तयारी हुन्छ। त्यो भित्र हामी एउटा आन्तरिक तयारी हाम्रो नेकपा माओवादी केन्द्रबाट हुन्छ र त्यसमा चाहिँ हामी सहमत छौँ। सहमतिको प्यानल आउँदा सहमतिको प्यानलमा चित्त बुझ्ने आकाङ्क्षीहरूले आफ्नो हल भएन भने उनीहरूले नोमिनेसन दिन्छ। निर्वाचन आयोग एकदम स्ट्यान्ड बाई खटिरहेको छ। कुरीति कुसंस्कार, अन्धविश्वास, हुकुमी जान्य शासनहरू गुज्रिएको, विश्व साम्राज्यवाद र विस्तारवादको आँखा लागेको देशलाई सही तरिकाले उचित समय उचित निर्णय गर्दै अगाडि बढाउन सक्ने क्षमता र औकात राख्ने मान्छे भनेको अहिलेसम्मको चाहिँ स्थितिमा हेर्दा कामरेड प्रचण्डै हुनुहुन्छ। सकेसम्म पार्टीले सबै नेताहरू केन्द्रित ढङ्गबाट एकीकृत भएर प्रचण्डकै नेतृत्वमा वरिपरि गोलबन्द भएर जानुहुनेछ। अथवा त्यस विषयमा अथवा नेतृत्वको मतलब चाहिँ धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ, नेताहरू आकाङ्क्षी हुनुहुन्छ, भएन भने एउटा विधिमा एउटा प्रक्रियामा जानेछ। त्यसमा हाम्रो विचार संश्लेषण हुन्छ, हामी छलफल बहस गर्छौँ र नयाँ ढङ्गले नयाँ नेतृत्व चयनको लागि हामी सर्वसम्मत छौँ र सकभर सहमतिबाट र भएन भने हामी भोटिङबाट पनि नयाँ ढङ्गले नेतृत्व चयन गर्छौँ पदाधिकारी भन्ने हाम्रो आकाङ्क्षा हो। आज हामी हिजोको अवस्थामा छैनौँ, त्यसो भएको हुनाले सङ्गठन निर्माणको प्रक्रिया पनि बिल्कुल नयाँ हुनुपर्छ। हिजोको तरिकाले अबको पार्टी नेतृत्व विचार सिद्धान्त अबको राजनीति नेतृत्व हुन सक्दैन, लिड हुन सक्दैन। जो प्रक्रियाबाट अगाडि पार्टी बढ्न खोजिरहेको छ यो विषयवस्तुमा अहिले धेरै भन्नुभन्दा नि जो सब नेतृत्वले छलफल गरेरै यो प्रक्रिया अगाडि बढाएको होला हैन। यसमा हामीले अब जहाँसम्म लाग्छ दूरदर्शी नै निर्णय होला जस्तो लागिरहेको छ। माओवादी 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर शान्ति प्रक्रिया मार्फत प्रतिस्पर्धाको राजनीतिमा प्रवेश गरेको हो। तर माओवादी नेतृत्वले सत्ता र शक्तिलाई मात्र प्राथमिकता दिएको, समाजको किनारीकृत वर्गलाई चटक्कै भुलेको प्रति सङ्घर्षकालीन कार्यकर्ता तथा लडाकुहरूको गुनासो छ। 2052 सालमा माओवादी सशस्त्र सङ्घर्ष सुरु हुँदा हुम्लाको सर्केगाड गाउँ गोठीका टक्कबहादुर शाही 6 वर्षका थिए। कलिलो त्यो मस्तिष्कले युद्धका आयाम समाउने कुरै भएन। तर उमेर बढ्दै जाँदा उनले त्यो युद्ध अन्याय, अत्याचार र विभेद विरुद्धको सङ्घर्षका रूपमा बुझे र 13 वर्षकी उमेरमा 2059 भदौ 5 गते युद्धमा होमिए।
शाही कक्षा 8मा पढ्दा पढ्दै युद्धको मैदानमा होमिएका थिए। तर अहिले क्रान्तिको बिगुल फुक्न होमिएका आफू जस्ता हजारौं योद्धाको सपनालाई केही नेताले सत्ता र शक्ति प्राप्तिको भर्याङ मात्र बनाएकोमा उनको गुनासो छ। हामी नाफामा पाएको जिन्दगी हो। हामी हिजो मरिसकेका मान्छे, तर लड्दै जाँदै गर्दा कतिपय हामीसँगका साथी आज शहीद बन्नुभयो र हामी यो ठाउँमा आइपुग्यौँ। त्यसो भएको कारणले यी सबै कुरालाई चाहिँ अगाडि बढाउनका लागि अध्यक्ष प्रचण्डले पनि आफ्ना केही भएका कमी कमजोरी उहाँले आफ्नो तर्फ सुधार्न पर्छ। बागलुङ बडीगार्डका नरिश्वर घिमिरेलाई पनि पार्टीले गति छाडेको प्रति धेरै चिन्ता छ। उनी अहिले पनि सम्झन्छन् समाजका विकृति र विसङ्गति अन्त्यको सङ्कल्प लिएर भूमिगत सङ्घर्षमा होमिएको। तिनै एजेन्डाको सहारामा जनस्तरमा ठूलो जनमत तयार गरेको माओवादीले अहिले ती सबै मुद्दा बिर्सिएको उनको ठम्याइ छ। एउटा ठूलो तबका विश्वास गरेर मर्नका निम्ति तयार भयो, ज्यान आहुति दिन तयार भयो। घाइते अपाङ्ग हुँदै दुनियाँ मान्छेका यसमा कथा व्यथा जोडिएर आएको पार्टी जब सत्तामा आयो, जब पार्टी ठुलो भएर सरकारमा आइसकेपछि विभिन्न खालका मान्छेहरू, अवसरवादी मान्छेहरू आए छिरे र तिनीहरूले पार्टीलाई एक किसिमको ध्वंस बनाए, अपाङ्ग बनाए, प्यारालाइसिस बनाए। सुर्खेत साटाखानीका ओम प्रसाद पौडेल पनि 2055 सालमा युद्धमा होमिएका थिए। सुर्खेतको दशरथपुरमा रहेको 6औं डिभिजनमा ब्रिगेड कमान्डर समेत भएका पौडेल सेना समायोजनपछि राजनीतिबाट अलगिए। तर उनको कामना छ काठमाडौँको महाधिवेशनले भने युद्धको पीडा भोगेको नेतृत्व नै छानोस्। घाइतेहरू, अपाङ्गहरू, युद्धभित्र शहीद परिवारहरू, कालीकोट, जाजरकोट जस्ता विकट ठाउँहरूबाट प्रतिनिधित्व गर्ने थुप्रै मान्छेहरूको आवाजहरू होइन, त्यो चिज खोज्छ नि त माओवादीले। त्यसो त सकेसम्म युद्धको पीडा भोगेको, दुःख अनुभूति गरेको, माओवादी भन्ने चिज आफैले भोगेको अनुभूति गरेको नेतृत्व आओस् नेतृत्वमा भन्ने चाहन्छ। यी त केही प्रतिनिधि पात्र हुन्। न्याय र क्रान्तिका नाममा आफ्नै जीवन हत्केलामा लिएर युद्धमा होमिएका ती योद्धा र तिनका परिवार अहिले कहाँ छन् भनेर पार्टी नेतृत्वले खोजी नगरेको गुनासो तत्कालीन माओवादी पंक्तिमा व्यापक देखिन्छ। काठमाडौँमा चलिरहेको महाधिवेशनले उनीहरूलाई नसम्झिए पनि उनीहरू चाहन्छन् आफूहरूले उठाएका र उठाउन खोजेका मुद्दा पार्टीले नबिर्सियोस्, नेताले नबिर्सिउन्। जिल्ला ब्युरो, ग्यालेक्सी फोके। माओवादी नेतृत्वका व्यवहार र जीवनशैली प्रति विरक्तिएर धेरै त्यागी नेता कार्यकर्ता पार्टीबाट अलग भएका छन्। तिनै मध्येका एक हुन् कुनै बेलाका प्रभावशाली नेता लोकेन्द्र विष्ट मगर। मुलुकको पर्यटन मन्त्रीसम्म भइसकेका उनी अहिले दाङमा खेतीपाती गर्छन्। तिनै विष्टसँग ग्यालेक्सी राजनीतिक संवाददाता जितेन्द्र झाले कुराकानी गरेका छन्। मैले काम गरेको पुरानो पार्टी त भयो, तर पार्टी जस्तै छैन, अनि के को लागि जाउँ लाग्ने र? तपाईमा यो माओवादी पार्टीप्रति एक खालको वितृष्णा देखिन्छ, यसको कारण के हो? होइन, पार्टीप्रतिको वितृष्णा होइन। के प्रतिको? पार्टी नामले त ठिकै हो, कामप्रतिको वितृष्णा हो। उसले जो रुख रवैया अपनायो, खास गरी त्यसको मूल नेतृत्व पंक्तिले टुटफुट विभाजन हुँदै आफ्नो शक्ति क्षयीकरण हुँदा पनि संसदीय फोहोरी राजनीति र चरित्रमा रम्ने खालको जो चरित्र देखायो र त्यसले गर्दाखेरि एउटा खालको वितृष्णा भनौँ या एउटा खालको असहमति चाहिँ पक्का हो। राजनीतिमा लामो समय तपाईँ लाग्नुभयो, अहिले चाहिँ कृषि कर्ममा हुनुहुन्छ। दुईटै दाँच्दा कुनमा चाहिँ आफू ठिक ठाउँमा छु जस्तो लाग्छ? होइन, राजनीति हिजोको आवश्यकताले गरिएको थियो, आत्मग्लानी केही छैन, किनभने मैले आफू सक्दो गरेको हुँ त्यहाँ। छोड्नुभयो नि त तपाईँले। अनि त्यसपछि छोड्नुको पछाडिको मूल कुरा के हो भन्नुहुन्छ भने, पहिलो कुरा राजनीति महँगो भयो, दोस्रो कुरा राजनीति फोहोरी भयो, तेस्रो कुरा राजनीति तपाईँको पेसा व्यवसाय भयो, चौथो कुरा के भयो त भन्दा अपराध र राजनीतिमा कुनै फरक भएन। लामो समयदेखि माओवादी पार्टीको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड नै छन्। योचोटि त्यसकै निरन्तरता पाउने निश्चित छ। माओवादी भनेकै प्रचण्ड र प्रचण्ड भनेकै माओवादी जस्तो स्थापित गर्न खोजिएको छ। यसमा तपाईँको टिप्पणी के छ? हो, यही हो, सबभन्दा ठुलो समस्या यही हो। अब अहिले झन्डै 32 वर्ष करिब भयो के अरे होइन, 30-32 वर्षसम्म निरन्तर उहाँ नेतृत्वमा हुनुहुन्छ। मैले व्यक्तिगत प्रकारले उहाँको विरोध गरेको होइन, तर पद्धति त ठिक भएन नि।
पद्धतिसँग ढङ्गले हेर्दा उहाँभन्दा अर्को चाहिँ कोही मान्छे छैन भन्ने कुरा मलाई बेठिक लाग्छ के। उहाँले आफैले जान पनि अब बिस्तारै बुढो हुँदै जाँदै हुनुहुन्छ होइन, अशक्त होला शरीर होइन। अनि उहाँले चाहिँ आफ्नो पछि उत्तराधिकारीहरू आधिकारिक उत्तराधिकारीहरू पार्टीका सोपानक्रममा पहिलो दोस्रो तेस्रो चौथो गर्दै होइन त्यसरी विकास गरेर अनि तिनीहरूलाई पनि ट्रेन गर्नुपर्ने होइन र? त्यो नभइकन चक्रवर्ती बादशाह जस्तो होइन दशकौँसम्म आफै रहँदाखेरि भोलि उहाँको शेषपछि त्यो पार्टीभित्र नेतृत्व त आउँछ नआउने कुरो भएन। तर चाहिँ के हुन्छ त भन्दाखेरि केही ग्यापिङहरू रहन्छन् जसले गर्दा चाहिँ अब उहाँको अहिलेको जो पार्टी छ त्यही पार्टीले पनि राम्रोसित अब चलाउन नसक्ने खालको हुन्छ। यो माओवादी पार्टीलाई कतिपयले परजीवीको संज्ञा पनि दिन्छन्। कहिले काङ्ग्रेस कहिले एमालेको काँध चढेर अहिले राजनीतिक यात्रा गरिरहेको छ। तपाईँलाई के लाग्छ? अब व्यावहारिक हकिकतले त्यही देखाउँछ। किनभने अब कहिले एमालेतिर कहिले काङ्ग्रेसतिर कहिले कोहीसित अनि त्यसरी माओवादी चाहिँ यसो छहारी लाग्दै होइन शरण लिँदै अथवा उनीहरूको टेकासो लिँदै जुन ढङ्गले काम गरिरहेको छ अब त्यसले पनि के देखाउँछ त भन्दाखेरि माओवादी पार्टी परजीवी टाइपको अथवा सहारा बिना नसक्ने खालको होइन स्वावलम्बी स्वाभिमानी र आत्मनिर्भर नहुने रहेछ क्यारे यो पार्टी भन्ने जो बनिया छ नि त्यो बन्नुको पछाडि उसका अहिलेसम्मका इतिहास र अहिलेसम्मका व्यवहार र तथ्यगत हकिकतले त्यो देखाउँछ कि। प्रचण्डलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ। अबको यो महाधिवेशनपछि उनले पार्टीलाई नयाँ गति देलान्? अहिले जे शब्दाडम्बरहरू त्यहाँ अब बोलिएका बगारिएका छन् नि तिनी कुनै नयाँ कुरा होइनन् के। क्रमभङ्ग भन्ने पनि पुरानै हो, छलाङ भन्ने पनि पुरानै हो। हिजो साँझसम्म राष्ट्रिय सम्मेलन भन्ने थियो, आज राति नै राष्ट्रिय महाधिवेशन भएछ। यस्ता पनि यिनी नयाँ कुरा भएनन्। अब यति लामो समयसम्म राष्ट्रिय सम्मेलनको मानसिकतामा रहने अनि रातारात राष्ट्रिय महाधिवेशन के कुराले ल्यायो? यस्तो कुरामा पनि के अगाडि चिन्तन मन्थन भएन, सोच विचार भएन? त्यत्रो नेतृत्व भइसकेपछि पुष्पकमल दाहालको मात्रै भएन नि, त्यो फेरिको नेतृत्व जो छ नि त्यसले त्यो गर्न सक्दैन, छलफल गर्न सक्दैन। अनि त्यसो भएपछि माओवादी पार्टी मूलतः माओवादी केन्द्र भनेको जो माओवादी त होइन तर माओको नाम बजाएर होइन एउटा संसदीय राजनीतिमा आफू जो पौडिरहेको छ उसले चाहिँ वास्तवमा आफूलाई ठिक ढङ्गले चलाइरहेको छैन भन्ने मलाई भित्रैदेखि लागिरहेको छ। यद्यपि अहिले उसले जो हामी क्रान्तिकारी हुन्छौँ, नेतृत्व सक्षम बनाउँछौँ, नीति पनि राम्रो बनाउँछौँ, चकाचौँध पार्छौँ भनेको छ नि त्यो गरोस्। त्यो गर्यो भने राम्रो होला। हामी नै बेठिक साबित गरिदिनु पर्यो। किनभने राज्यले जनताले सबैले इतिहासले चाहेकै त त्यही हो, तर त्यो हुन्छ भन्ने मलाई विश्वास लागेको छैन। अब केही न्युज संक्षेपमा। दाङको गोराही कारागारबाट कैदी भागेपछि जेलरलाई जिल्ला प्रशासन कार्यालय र सुरक्षा प्रमुखलाई जिल्ला प्रहरी कार्यालयमा तानिएको छ। मिलेमतोमा कैदीलाई भगाइएको आशंकामा जेलर युवराज परियारलाई जिल्ला प्रशासन कार्यालयमा र सुरक्षा प्रमुख रुद्रबहादुर सेन ठकुरीलाई जिल्ला प्रहरी कार्यालयमा तानिएको हो। कर्तव्य ज्यान मुद्दामा जन्म कैद सजाय पाएका यमराज परियारलाई उपचारका लागि भन्दै जेलबाट निकालिएको थियो। छालाको उपचार गर्ने बहानामा प्रहरी जवान धनबहादुर चौधरीले परियारलाई बुधबार दिउँसो मोटरसाइकलमा लिएर गएका थिए, तर उनीहरू अस्पताल नगई होटलमा पुगेको र त्यहीँबाट परियार भागेको खुलेको छ। प्रहरी र कैदीले घोराहीकै थकाली होटलमा 2 महिलालाई लिएर गएको पनि खुलेको छ। घटनामा संलग्न प्रहरी जवान सहित कारागारका कार्यालय सहयोगी 2 महिला र होटल सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समाज कल्याण परिषद र राष्ट्रिय ज्येष्ठ नागरिक कोषले विभिन्न क्षेत्रमा योगदान पुर्याएका ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा आज राष्ट्रपति भवनमा एक समारोह बीच 9 जनालाई सम्मान गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले दोसल्ला ओढाएर सम्मान पत्र प्रदान गरिन्। सम्मानित हुनेमा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, वरिष्ठ पत्रकार भैरव रिसाल, कृष्ण ताम्राकार, अर्थविद हिमालय शमशेर राणा, शिक्षासेवी नानीमया श्रेष्ठ, साहित्यकार भद्रकुमारी घले, कलाकार कालु कुमाले र वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्की छन्। राष्ट्रपति भण्डारीले ज्येष्ठ नागरिकले आफ्नो जीवनकालमा आर्जन गरेको ज्ञान र सिपलाई मुलुकको विकासमा उपयोग गर्नुपर्नेमा जोड दिइन्। शेयर बजार परिसूचक
2600 अङ्क नजिक पुगेको छ। नेप्से परिसूचक आज 71 अङ्कले बढेको छ। वित्त र जलविद्युत बाहेकका बाँकी 11 समूहले परिसूचक बढाएर 2591 अङ्कमा पुर्याएका हुन्। खास गरी बिमा कम्पनीले नेप्से उकासेका हुन्। 19वटा बिमा कम्पनीको सेयर मूल्य सर्किट लागेर अर्थात् 10% बढेको छ। जीवन बिमा समूहको परिसूचक 9.8 र निर्जीवन बिमा समूहको परिसूचक 8.2% बढेको छ। उत्पादनमूलक समूहको परिसूचक पनि 5.5% उकालो लागेको छ। आज 132 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 52 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 5 अर्ब 17 करोड 32 लाख रुपियाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। विश्वभरका एयरलाइन्स कम्पनीले आज 1500 भन्दा बढी उडान रद्द गरेका छन्। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वभर तीव्र गतिमा फैलिएपछि एयरलाइन्स कम्पनीले उडान रद्द गर्न थालेका हुन्। वायुसेवा कम्पनीहरूले उडान सञ्चालनका लागि स्वस्थ व्यक्तिको अभाव र आफ्ना कर्मचारीलाई पनि संक्रमणको जोखिम भएको बताएका छन्। क्रिसमस र नयाँ वर्षको बिदा मनाउनेहरूको सङ्ख्या बढिरहेका बेला शुक्रबार र शनिबार करिब 4500 उडान रद्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उडान कटौतीपछि हजारौं यात्रु प्रभावित भएका छन्। अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेनले म्यानमारको काया राज्यमा सेनाले 38 जनाको हत्या गरेको घटनाको आलोचना गरेको छ। सेभ द चिल्ड्रेनले सेनाले कायामा 38 जनाको हत्या गरेको घटनापछि आफ्ना 2 कर्मचारी समेत सम्पर्कविहीन रहेको बताएको छ। सेभ द चिल्ड्रेनका कर्मचारी चढेको गाडीमा आक्रमण भएको र गाडी जलेको अवस्थामा रहेको बताइएको छ। म्यानमारका लागि सेभ द चिल्ड्रेनका कार्यकारी प्रमुखले निर्दोष नागरिक र आफ्ना कर्मचारीमाथि क्रूर आक्रमण भन्दै छानबिनका लागि सरकारसँग माग गरेकी छन्। काया राज्यमा सेनाले 38 जनालाई गोली हानी हत्या गरेर गाडीमा राखेर शव जलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सेनाले भिडन्तको क्रममा विद्रोही लडाकु मात्र मारिएको दाबी गरेको छ। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलेका डेसमन्ड टुटुको 90 वर्षको उमेरमा निधन भएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले डेसमन्ड टुटुप्रति श्रद्धाञ्जली व्यक्त गर्दै दक्षिण अफ्रिकाका एक उत्कृष्ट पुस्ताको अन्त्य भएको बताए। राष्ट्रपति रामाफोसाले दक्षिण अफ्रिकालाई स्वतन्त्र बनाउन टुटुको भूमिकाको प्रशंसा गरे। रङ्गभेदी व्यवस्था हटाउन उनले गरेको योगदानको कदर गर्दै टुटुलाई सन् 1984 मा नोबेल शान्ति पुरस्कारबाट पनि सम्मानित गरिएको थियो। टुटु केपटाउन सहरको कालो जातिका पहिलो पादरी समेत हुन्। बहालवाला प्रधान न्यायाधीश विरुद्ध सडकमा नाराबाजी, इजलासमा बहिष्कार अनि संसदमा महाभियोगका लागि ज्ञापनसम्मका काम त भएकै छन्। अब उनका आफन्त र कारोबार जोडिएका अरू व्यक्तिहरूको समेत सम्पत्तिको छानबिन गर्नुपर्ने उजुरी नै सरकारी निकायमा पुगेका छन्। उजुरीमा राणामाथि के छन् आरोप र कसरी होला छानबिन, यो प्रसङ्ग साजना तामाङबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायिक इमान गुमाएको मात्र होइन, मुद्दाका झगडियाबाट शङ्कास्पद तवरले सम्पत्ति हत्याएर अकुत आर्जन गरेको आरोप लगाउँदै बृहत नागरिक आन्दोलनको टोली आज सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुल्चोक पुग्यो। डाक्टर गोविन्द केसीको अगुवाईमा गएको टोलीले विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईलाई भेटेरै उजुरी दिएको छ। उजुरीमा राणामाथि धेरै गम्भीर आरोपहरू लगाइएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बहिर्गमनको माग गर्दै नागरिक समाजदेखि बार र सहकर्मी न्यायाधीशहरू आन्दोलनमा उत्रिएको लामो समय भइसक्दा पनि त्यसले निचोड पाउन सकेन र अहिले परिवारसँग सम्बन्धित सम्पत्तिहरूको छानबिन गर्नुपर्ने भन्दै सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा ध्यानाकर्षण पत्र बुझाउन नागरिक समाज आइपुगेको छ। उजुरीमा प्रधान न्यायाधीश राणा र उनको कारोबार जोडिएका अरू व्यक्तिको सम्पत्ति छानबिनका लागि 5 बुँदे आधार र कारण समेत उल्लेख गरिएको छ। उजुरीमा राणामाथि संगठित प्रकृतिको भ्रष्ट गिरोह नै खडा गरेको आरोप समेत लगाइएको छ। उजुरीमा लगाइएका मुख्य आरोपहरू यस्ता छन्। प्रधान न्यायाधीश राणा, उनका भाइ, पत्नी तथा अरू नातेदार, निकटका न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, कर्मचारी, पूर्व कर्मचारी, व्यापारी तथा पेशेवर बिचौलियाको मिलेमतोमा संगठित प्रकृतिको भ्रष्ट गिरोह नै खडा गरेको, गैर कानुनी वा धुर्त्याइपूर्वक असुली, भ्रष्टाचार तथा घुस, ठगी, आपराधिक लाभ,
जग्गा र सम्पत्ति सम्बन्धी कसुरमा संलग्न रहेको, गैर कानुनी स्रोतको अरबौं रुपैयाँ बराबरको सम्पत्ति शुद्धिकरण गरेको, करोडौं अवैध आर्जन पत्नी रेजी राणा छेत्री मार्फत 2065 सालमा काठमाडौँ 30 ठमेल स्थित किता नम्बर 109 र 110 को बहुमूल्य जग्गामा लगानी गरेको, भ्रष्ट न्यायाधीश तथा बिचौलियाहरूलाई संरक्षण दिएको सर्वोच्च अदालतका न्यायाधीशको छानबिनबाट स्पष्ट भएको, आफ्नै परिवारका सदस्य, नातागोताका व्यक्ति र आफूले नियुक्त गरेका कतिपय न्यायाधीश र पदाधिकारीलाई बिचौलियाका रूपमा संलग्न गराई भ्रष्टाचार र अनियमितता गराएको। डाक्टर केसी समेतको बृहत नागरिक आन्दोलनको टोलीले ग्यालेक्सी 4K टेलिभिजनले यसअघि नै प्रसारण गरेको प्रधान न्यायाधीश राणाकी पत्नी रेजी राणा छेत्रीका नाममा ठमेलमा रहेको 40 करोडको घर सम्बन्धी सामग्रीलाई समेत कारबाहीको आधार मान्न आग्रह गरेको छ। राणाका विषयमा अरू उजुरी भए स्वतःस्फूर्त रूपमा विभागमा आएर उजुरी दर्ता गराउन समेत टोलीले सबैमा अपिल गरेको छ। समाचारमा आएअनुसार चोलेन्द्रजीले उहाँका नातेदार बिचौलियाहरूको मार्फत चाहिँ उहाँले घुस खाने, अनियमितता गर्ने, धाँधली गर्ने, न्याय बिक्री गर्ने गर्नुहुन्थ्यो। अनि त्यसको लागि चाहिँ हामी यहाँका महानिर्देशकज्यूलाई भेटेर एउटा ज्ञापन पत्र दिएका छौँ। अनुसन्धान छानबिन सुरु गर्नको लागि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ के अनुरोध गर्छौँ भनेदेखि उहाँहरूसँग यस सम्बन्धी कुनै जानकारी छ भनेदेखि त्यो जानकारी चाहिँ यस अफिसमा, यो कार्यालयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउन अथवा हामीहरूलाई उहाँहरूले चाहिँ जानकारी दिन अनुरोध गर्दछु। न्यायालय शुद्धिकरणका लागि विवादित प्रधान न्यायाधीश राणाको राजीनामालाई प्रस्थान बिन्दु बनाएर न्याय क्षेत्रबाटै राजनीतिक दल र संसदमा ध्यानाकर्षण पत्र दर्ता भए पनि उनको सम्पत्तिको विषयलाई लिएर राज्यको अर्को निकायमा उजुरी नै दर्ता भएको यो पहिलो पटक हो। बहालवाला प्रधान न्यायाधीशमाथि भ्रष्टाचार र अनियमितताको विषयलाई लिएर कुनै सोधपुछ र कारबाहीका प्रक्रिया अगाडि बढाउन नपाउने कानुनी व्यवस्था भएकाले पनि नागरिक अगुवाहरूले राणाको परिवारलाई छानबिनको दायरामा ल्याउन भनेका हुन्। जसले नैतिकताबाट च्युत भइसकेको छ, जसले चाहिँ यस्तै चाहिँ भूमिगत गिरुवाबाट सञ्चालित हुन्छ, त्यस्तो मान्छेलाई त्यही शैलीकै अथवा कानुनी प्रक्रियामै लानुपर्छ। यो निकायले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्र काटोस् न, पत्र काटेपछि हेरौँ न, अनुसन्धानको दायरामा ल्याओस् न, त्यसपछि हेरौँ न उहाँहरूले बहिर्गमन नभएर हुन्छ र। महाभियोग लागेन, महाभियोग लगाउने ठाउँमा त फेरि उहाँसँगै मिलेमतोका मान्छेहरू छन्। त्यसकारणले यताबाट यदि यो विभागले चाहिँ उहाँमाथि अनुसन्धान थाल्यो, उहाँलाई चाहिँ यहाँ बोलायो, उहाँलाई पत्रचार गर्यो, पत्र काट्यो, उहाँको परिवारका मान्छेहरूलाई पत्र काट्यो, उहाँको सम्पत्तिहरू रोका गर्न थाल्यो भनेदेखि उहाँले छोड्नुपर्ने हुन्छ। किन अनुसन्धानलाई सहयोग गर्नको लागि पनि उहाँले छोड्नुपर्ने नै हुन्छ। उजुरीलाई तत्कालै दर्ता गरेको विभागले गम्भीरताका साथ अनुसन्धान गर्ने वचन पनि दिएको छ। प्रधान न्यायाधीश राणा र उनका परिवारका सदस्यहरू विभिन्न संदिग्ध कारोबारमा संलग्न भएको भन्दै अदालतदेखि सडकसम्म आन्दोलन भइरहेका छन्। सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दर्ता भएसँगै अब ती आरोपको वैधानिक निरूपणका लागि बाटो खुलेको उजुरीकर्ताहरूको भनाइ छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। बहालवाला प्रधान न्यायाधीशसँग जोडिएका व्यक्ति र कारोबारको वैधतामाथि छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा परेको उजुरी दर्ता त भएको छ, तर अब यसमाथिको आगामी कारबाही प्रक्रिया कसरी अगाडि बढ्ला त? हेरौँ विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईको यो जवाफ। अब हामीले केलाउने क्रममा इलिसिट स्रोत अथवा अवैध स्रोतको ट्र्याकिङ गर्दै अवैध स्रोतको टुङ्गोमा पुगेपछि हामी आफ्नो एक्सन जान्छौँ र इन्फर्मेसन कलेक्सनको स्टेज हो। तपाईँहरूले आज देख्नुभयो नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरूले आएर ज्ञापन पत्र दिनुभएको छ, ध्यानाकर्षण पत्र। त्यो निवेदन हो, उजुरी हो। त्यो उजुरीलाई हामीले फाइल खडा गरेर स्थापित गरिसक्यौँ। त्यसमा हामी अनुसन्धान अधिकारी तोक्छौँ। अनुसन्धान अधिकारी तोकेपछि उहाँले इन्फर्मेसन कलेक्ट गर्नुहुन्छ। त्यहाँ लेखिएका किता नम्बरहरू, त्यहाँ लेखिएका प्रोपर्टीहरूको सम्बन्धित निकायमा पत्रचार गर्छौँ। हामीले मागेको विवरण सम्बन्धित अड्डाले दिन बाध्यकारी छ। हामीले माग्छौँ, इन्फर्मेसन तयार गर्छौँ, अनि त्यो इन्फर्मेसन लिइसकेपछि त्यसको स्रोतका लागि सम्बन्धित पार्टीलाई, अब सम्माननीय प्रधान न्यायाधीशज्यूलाई सोध्ने विषय चाहिँ
अघि उहाँहरूले नै भन्नुभयो अख्तियार दुरुपयोग अनुसन्धानको हकमा बहालवाला हुन्जेल सम्भव छैन, अलि मिल्दैन। यो कानुनले चाहिँ त्यो विषयमा हुन बोलेको छ। तर सामान्यतया बहालमा रहेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सोध्दैनौँ, यो एउटा कल्चर पनि हो। र उहाँ एसोसिएट फ्यामिली मेम्बरहरूको सोध्न मिल्छ, हामीले सोध्छौँ। तर त्यो इन्फर्मेसन कलेक्सन गरिसकेपछि भ्यालुको अवस्था आइसकेपछि हामी अगाडि बढ्छौँ र हाम्रो प्रारम्भिक जाँचबुझ अधिकृत खटाइसकेपछि उहाँले सम्बन्धित निकायमा पत्राचार गर्न हि हेज अ फ्रिडम। हाम्रो कानुनले मैले साइन गरिसकेपछि उहाँसँग इन्फर्मेसन कलेक्सनको हकमा स्वतन्त्र हुनुहुन्छ र ब्याङ्कमा, मालपोतमा, सम्बन्धित कम्पनीमा, अब कम्पनी रहेछन् कम्पनीमा कसको लगानीमा छ भनेर पहिले लगानीको औँल्याउँछौँ। लगाउने औँल्याइसकेपछि अनि हामीले सम्बन्धित व्यक्तिहरूको फाइनेन्सियल विवरण पनि कलेक्सन गर्छौँ, त्यसलाई भेरिफाई गर्छौँ। अनि इलिसिट हो कि होइन अनि सम्बन्धितलाई सोधेर अनि भेरिफाई गरेर सोधेपछि हामी भेरिफाईको प्रक्रिया हो, त्यसरी अगाडि बढ्छौँ। र उहाँहरूले दिएको इन्फर्मेसनले अलि स्पिडअप हुन्छ। हामी कहाँ अलरेडी फाइल छ, त्यसले गर्दा अलि स्पिडअप हुन्छ। अब तपाईँहरूले दिएको ग्यालेक्सी पनि हामी डाउनलोड गर्छौँ, त्यो डाउनलोड गरेर फाइलमै राख्छौँ, ती चिजहरू हेर्छौँ। यहाँहरूले यसरी लिनुभयो र यो समाचारले सबैलाई यो एउटा मेसेज पनि जान्छ ताकि इलिसिट स्रोत अथवा स्रोत नमिल्ने गरी आर्थिक लेनदेन अपराध हो, स्रोत मिल्नुपर्छ, यो नै मेसेज हो। राज्यका ठुला निकायमा बसेका मान्छेहरूको हकमा चाहिँ राज्यका अन्य निकायहरूले यस्ता छानबिनका प्रक्रियाहरू अगाडि बढाउन, अनुसन्धानका प्रक्रिया अगाडि बढाउन खासै चाहेको जस्तो देखिन, हिचकिचाउने राजनीतिक दबाव यावत कुराहरूले यहाँहरूको विभागको हकमा त्यो आकर्षित नहोला। भलै कानुनी छिद्र अघि यहाँले भनिसक्नुभयो, उहाँ बहालवाला हुँदासम्म हामीले उहाँहरूलाई भन्न सक्दैनौँ भनेर। तर अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा प्रमाणले नै उहाँ दोषी भन्ने करार गरिसकेको अवस्थासम्म पुग्दा त उहाँसँग लिइरहनु पर्ने अवस्था पनि नभन्दा नि होइन। यसो छ, हाम्रो जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन भ्रष्टाचार निवारण ऐन 2059 छ, त्यो 59ले व्यवस्थापन गरेको हकमा चाहिँ बहालवालाको हकमा त्यो गर्न मिल्दैन भन्ने छ। सोधपुछ गर्ने भन्दा नि कारवाही गर्न मिल्दैन भन्ने छ। अब अवकाश भइसकेपछि बाधा अड्काउ छैन। त्यो के हो भने एउटा डेकोरेसन हो। बहालमा बसिरहेको मान्छे कहिलेकाहीँ न्याय दिनुपर्छ भन्ने हिसाबमा, अब हामी व्यक्तिको कुरा नगरौँ, सिस्टमको कुरा गर्दाखेरि के हो भने उसलाई नै त्यसो गरिसकेपछि समाज चाहिँ अलिकति अराजक भएर जान्छ कि भन्ने हो। तर इन्फर्मेसन यो कहाँ हाम्रो हकमा चाहिँ इन्फर्मेसन रिसिभ गर्न समस्या छैन। उहाँलाई नै सोध्ने जस्तो अलि सम्मानित व्यक्तित्वहरूलाई सोध्ने विषयमा चाहिँ हामीले पनि केही कल्चर राख्नुपर्छ भन्ने कानुनी बाध्यता छैन, कल्चर राख्नुपर्छ भन्ने हो। अब हामीले चिठी काटेर उहाँ आउनुभयो भने एउटा र्युमर जान्छ नि, यो त एउटा कल्चर हो नि त। फेरि भोलि अर्को उहाँको जागिर पनि सधैँ त होइन, बसिरहे अथवा बिचमा बहिर्गमन मन भए उहाँ पछि अर्को आउँछ, बसिरहे पनि एउटा समयपछि अर्को आउँछ। त्यो भएर त्यो लेभलको मान्छेमा चाहिँ ट्रस्टी, त्यो लेभलको मान्छेले मिस्टेक गर्दैन भन्ने आशयमा यी कानुनहरू स्थापित भएका हुन्। तर जहाँसम्म नागरिक समाजले ध्यान आकर्षण गर्नुभएको छ त्यो विषयले हामीलाई स्पिडअप अलिकति फास्ट ट्र्याकमा जाऊ भन्ने उहाँहरूको ध्यान आकर्षण हामीले लिनुपर्छ। त्यो भएकाले हामी इन्फर्मेसनको चरणमा लागि नै सक्यौँ। इन्फर्मेसन आएको छ र हामीले फाइल खडा गरेका छौँ। आएको छ, उहाँले देखाएको भन्दा फरक ठाउँका प्रोपर्टीहरूको पनि उजुरी आएको छ। त्यो उजुरी हामी स्रोत भेरिफाई गर्दैछौँ, पत्रचार गर्दैछौँ, हेर्दैछौँ। उच्च नैतिक चरित्रवान व्यक्ति मात्र यो पदमा पुग्छन् भन्ने मानिन्छ। तर बहालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लागेका आरोप र उनी मुछिएका विवाद सामान्य छैनन्। उनी पदमा भएकै कारण सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत धक फुकाएर काम गर्न कठिन छ। तर सार्वजनिक रूपमा उठेका प्रश्न र बारदेखि बेन्च अनि आम सञ्चारका माध्यमले बाहिर ल्याएका तथ्यहरूप्रति अब धेरै समय नजरअन्दाज गरिरहने छुट संसददेखि राज्यका अरू कुनै पनि सरकारवाला निकायलाई छैन। अब केही न्युज संक्षेपमा। उज्बेकिस्तानलाई सोझो सेटमा हराउँदै नेपाली महिला टोली एक खेल अगाडि नै एभिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। डिफेन्डिङ च्याम्पियन नेपालले आज भएको खेलमा उज्बेकिस्तानलाई कुनै मौका दिएन। नेपालले उज्बेकिस्तानलाई 25-20, 25-23 र 25-14ले हरायो।
बङ्गलादेशमा जारी प्रतियोगितामा नेपाली महिला टोलीले लगातार चौथो खेल जितेको हो। नेपाल आजको जितपछि 11 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले लिग चरणको अन्तिम खेलमा किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पुरुषतर्फ पनि नेपाली टोली विजयी भएको छ। नेपालले आज मालदिप्सलाई सोझो सेटमा हरायो। दोस्रो खेल जित्ने क्रममा नेपालले मालदिप्सलाई 27-25, 25-19 र 25-23 ले पाखा लगायो। नेपालको फाइनल पुग्ने सम्भावना भने सकिएको छ। डिफेन्डिङ च्याम्पियन प्रदेश 1लाई 7 विकेटले हराउँदै सशस्त्र प्रहरी बल एपीएफले प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज भएको फाइनलमा टस जितेर एपीएफले फिल्डिङ रोज्यो। प्रदेश 1ले 20 ओभरमा 6 विकेट गुमाउँदै मात्र 67 रन बनायो। कप्तान रुबिना छेत्रीले 34 र अप्रिय बेगमले 11 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन जोड्न सकेनन्। समूह चरणमा तीनै खेलमा शानदार प्रदर्शन गरे पनि फाइनलमा एपीएफ सामु प्रदेश 1 कमजोर देखियो। राष्ट्रिय टिमकी उपकप्तान सीता राणा मगरले 3 र रेखा रावलले 2 विकेट लिए। जवाफमा 68 रनको सहज लक्ष्य एपीएफले 14.2 ओभरमा मात्र 3 विकेटको नोक्सानीमा पुरा गर्यो। ज्योति पाण्डेले अभिजित 36 र ममता चौधरीले 19 रनको पारी खेले। रेखा रावलले 2 र करुणा भण्डारीले 1 विकेट लिए। विजेता एपीएफले 5 लाख र उपविजेता प्रदेश 1ले 3 लाख रुपियाँ पाए। सम्मानजनक प्रदर्शनका बावजुद श्रीलङ्कासँग 60 रनले पराजित हुँदै नेपाल 1 खेल अगावै अन्डर-19 एसिया कप क्रिकेटको समूह चरणबाट बाहिरिएको छ। युएईको शाहजहाँ क्रिकेट मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 50 ओभरमा 4 विकेट गुमाएर 322 रन बनायो। नेपाली बलरलाई निरीह बनाउँदै श्रीलङ्काका सदिशा राजापाक्सेले 131 र चामिन्दु विक्रमासिंघेले 111 रनको पारी खेले। मोहम्मद आदिलले 2 तथा देव खनाल र विवेक यादवले 1 विकेट लिए। 323 रनको विशाल लक्ष्य पछाएको नेपालले 47.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 262 रन बनायो। अर्जुन साउदले अर्धशतकीय पारी खेले। 5औं विकेटका लागि बसिर अहमद र अर्जुन साउदले 75 रनको साझेदारी गरे। बसिर 43 रनमा आउट भए भने अर्जुनले 6औं विकेटका लागि विवेक यादवसँग 41 रनको साझेदारी गर्दै 64 रन बनाए। विवेकले 46 रन जोडे। मथिसा पथी राणा र रबिन डी सिल्भाले 3-3 विकेट लिए। समूह चरणबाट बाहिरिसकेको नेपालले अन्तिम खेल कुवेतसँग खेल्नेछ। ब्रिगेड बॉयज क्लबलाई 3-0 गोलले हराउँदै सङ्कटा क्लब शहीद स्मारक डिभिजन लिग फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। खेलको 13औं मिनेटमा सङ्कटाले अग्रता बनायो। जय गुरुङको कर्नरमा ब्रिगेड बॉयजका डिफेन्डरले क्लियर गरेको बललाई जोर्डन जुनियरले नियन्त्रणमा लिँदै दिएको पासमा उक्तम राईले हेडर गोल गरे। 28औं मिनेटमा उक्तमले नै व्यक्तिगत दोस्रो गोल गर्दै सङ्कटालाई 2-0 को अग्रता दिलाए। 39औं मिनेटमा लक्ष्मण रुसालको गोलमा सङ्कटाले 3-0 को अग्रता लियो। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन सकेन र सङ्कटा विजयी भयो। 6 खेल बाद तेस्रो जित निकालेको सङ्कटाको 12 अङ्क छ। सङ्कटा शीर्ष स्थानको मछिन्द्रभन्दा 2 अङ्कले पछि छ। ब्रिगेड बॉयजको भने यो तेस्रो हार हो। चर्चामा आउन र आफ्नो अस्तित्व देखाउन राजनीतिक सङ्गठनहरू केसम्म गर्छन् भनेर त चर्चा गर्नै परेन। परम्परागत राजनीतिक शक्तिहरूले बन्द, हडताल, तोडफोड जस्ता हिंस्रक अनेक व्यवहार देखाइसकेका छन्। तर राजनीतिको दिशा बदल्छौ भन्ने नयाँ सङ्गठनहरू पनि उस्तै हत्कण्डा अपनाउन थालेका छन्। सिराहामा जनमत पार्टीले यस्तै उपद्रो गरेको छ। यो प्रसङ्ग स्मृति मल्लबाट। सिराहा आज दिनभर अशान्त रह्यो। जनमत पार्टीले किसान पक्राउको विरोधमा गरेको आम हडतालका कारण यातायात, व्यवसाय, शैक्षिक संस्था, उद्योग लगायतका क्षेत्र प्रभावित बने। प्रहरी र आन्दोलनकारीको बीच मुठभेड, सवारी साधनमा तोडफोड र आगजनीका घटनासम्म भयो। सिराहाको औरही गाउँपालिकामा वितरणका लागि ल्याइएको गहुँको बिउ गत मंगलबार त्यहाँका किसानले गोदामको ताला तोडेर लुटेर लगे। वितरणमा ढिलाइ गरेको र रातिको समयमा आफ्ना मान्छेलाई वितरण गर्ने गरेको भन्दै उनीहरूले 40 किलोको करिब 350 बोरा गहुँको बिउ लगेका थिए। त्यसपछि गाउँपालिकाले प्रहरीमा स्थानीय 4 जना किसानमाथि आपराधिक उपद्रव मुद्दा दर्ता गर्यो। प्रहरीले बिहिबार औरही गाउँपालिका 3 का मिथिलेश यादवलाई पक्राउ गर्यो भने बाँकी 3 जनालाई खोज्दै घरमा छापा हान्न थाल्यो।
पक्राउ परेका किसानलाई रिहा गर्नुपर्ने र मुद्दा फिर्ता हुनुपर्ने मागसहित जनमत पार्टीमा आबद्ध नेता कार्यकर्ताले शुक्रबार गाउँपालिका कार्यालयमा तालाबन्दी समेत गरे। तर पक्राउ परेका किसान रिहा नभएपछि र मुद्दा फिर्ता नभएपछि जनमत पार्टीले शनिबार किसान आन्दोलन सङ्घर्ष समिति गठन गरेर आइतबारका लागि सिराहा बन्दको घोषणा गर्यो। आइतबार बिहानैदेखि जनमत पार्टीका नेता कार्यकर्ता सडकमा टायर बालेर जिल्लाका विभिन्न स्थानमा खटिए। उनीहरूको हडतालका कारण दिनभर जिल्लामा यातायात, शैक्षिक संस्था, उद्योग, कल कारखाना, बजार र जनजीवन प्रभावित रह्यो। बिहानै 8 बजेदेखि 12 बजेसम्म लाइनमा बसेको थियो र कर्मचारी र प्रहरीहरू मजाले आफ्नो अफिसभित्र बसिरहेको थियो र किसान जति भन्दा पनि भित्र नगर्ने, एकदम आलटाल गर्ने यो आदेशले गर्दाखेरि किसानहरू त्यहाँ गहुँ चाहिँ आफ्नो खेतमा छर्नको लागि लग्यो र लगिसकेपछि स्थानीय सरकार, गाउँपालिका अध्यक्ष र त्यहाँको प्रहरी प्रशासन तपाईँको किसानलाई समातेर तपाईँको जेलमा राखेको छ र अझै मुद्दा लगाएको छ र हामी त्यसको विरोध गर्दैछौँ र अरू गाउँपालिका हामी तालाबन्दी गर्यो। तालाबन्दी गरेर हिजो मात्रै हामी तपाईँको सरकारको विरुद्धमा, स्थानीय सरकारको विरुद्धमा मसाल जुलुस गर्यो कि अविलम्ब समातिएको किसानलाई रिहाई होस्, नभए हामी चरणबन्द आन्दोलनमा गर्छौँ। र त्यही भएर आज हाम्रो सिराहा जिल्ला बन्द छ, पुरै आम हडताल छ। आज पनि रिहाई गरेन भने किसानलाई हामी देशव्यापी आन्दोलनलाई अगाडि बढाउँछौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चुहारवामा पश्चिमबाट पूर्वतर्फ गइरहेको ना 5X5522 नम्बरको ट्रकमा आगजनी भएपछि अवस्था झन तनावग्रस्त बन्यो। आम हडतालको उल्लङ्घन गरेको भन्दै उनीहरूले आन्दोलनको मुख्य केन्द्रबिन्दु बनाएको जिल्लाको गोलबजार सहित लाहान, सिराहा, मिर्चैया लगायतका ठाउँमा दर्जनौं सवारी साधनमा तोडफोड गरेका छन्। स्थिति नियन्त्रणमा दिन प्रहरीले 13 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने 3 जना प्रहरी घाइते भएका छन्। प्रहरीले 12 जना आन्दोलनकारीलाई पक्राउ गरेको छ। किसानमाथि लगाएको मुद्दा फिर्ता लिनुपर्ने, पक्राउ परेका किसानलाई रिहा गर्नुपर्ने, किसानलाई समयमा मलखाद उपलब्ध गराउनुपर्ने, गाउँपालिका अध्यक्ष सिद्धार्थ यादवले भ्रष्टाचार गरेकाले छानबिन गर्नुपर्ने लगायतका माग जनमत पार्टीले राखेको छ। आफूहरूको माग सम्बोधन नभए आन्दोलन थप चर्काउने उनीहरूले बताएका छन्। ग्यालेक्सी 4K का लागि सिराहाबाट विनय यादवको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादीको 8औं महाधिवेशन काठमाडौँमा सुरु। विगतका कमजोरीको निर्मम समीक्षा गर्ने अध्यक्ष दाहालको अठोट। एमसीसी राष्ट्रघाती नभएकाले संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री देउवाको जोड। भन्छन् राष्ट्रघाती भन्नेले सम्झौता नै पढेका छैनन्। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणा विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा डाक्टर केसीको उजुरी। कारोबार जोडिएका आफन्त र न्यायाधीशहरूमाथि समेत छानबिन गर्न माग। ओमिक्रोनको संक्रमण फैलिएपछि एकै दिन विश्वभर 1500 भन्दा बढी उडान रद्द। क्रिसमस र नयाँ वर्ष मनाउन निस्कनेहरू धेरै प्रभावित। र एबिसी सेन्ट्रल रिजन भलिबलमा लगातार चौथो जितका साथ नेपाली महिला टिम फाइनलमा। पुरुषतर्फ नेपालसँग मालदिप्स पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.